होइन के अचम्म हो यस्तो दिनका दिन, दिन ब्रोइलर कुखुराको रेट घटेको घटैछ घटेको घटै छ ब्रोइलर कुखुराको जिउँदो दरमा फेरि परिवर्तन भएको छ दुई हजार असी साल कार्तिक महिना सोह्र गते बिहिबारदेखि लागु हुने गरी ब्रोइलर कुखुराको दरमा फेरि दस रुपियाँ घटेको छ पहिला दुई सय साठी रुपियाँ रेट कायम भएको थियो भने अहिले दुई सय पचास रुपियाँ कायम भएको छ संकुरेट दस रुपियाँ घटेर र सङ्को रेट दुई सय पचास रुपियाँ कायम हुँदा किसान साथीहरूले पाउने को कोल्ड स्टोर रेट भनेको दुई सय चालिस रुपियाँ हो दानाको रेट आगो छोएको छ चल्लाको रेट एकदमै महँगो हालेका छौँ र कुखुराको रेट हामीले भनेको दुई सय चालिस रुपियाँ पाइरहेका छौँ यो त काठमाडौँ लगायत वरिपरिहरूको जिल्लाको रेट हो तर अन्य ठाउँमा तराईहरूमा त तपाईँको झनै बिजोग अवस्था छ जुन बोर्डरहरूमा इन्डियाको नजिकै बोर्डरहरूमा त झनै बिजोग अवस्था छ एक सय सत्तरी एक सय असी कारोबार भइरहेको किसान साथीहरूले जानकारी गराउनु भयो र यति महँगो दाना यति महँगो चल्ला किनेर हामीले यो रेटमा कुखुरा बेच्दा त हामी किसान साथीहरू थलो परेको छौँ निकै नै हामीलाई हेर्ने भने उठ्नै नसक्ने अवस्थाको घाटा हामीलाई लागेको छ यो कुखुराको रेटले र अहिले कुखुराको रेट घट्न त घटेको छ तर कुखुरा अहिले खोरमा तिन किलो चार किलो पुग्दासम्म पनि कुखुरा नउठेको नबिकेको अवस्था छ किसान साथीहरूको यस्तो नराम्रो तरिकाले अहिले यो दसैँ तिहारको बिचमा चाहिँ जाम भएको छ र यो प्रत्येक दसैँ तिहारको बेलामा चाहिँ कुखुरा जाम हुन्छ हामी पुराना किसान हो त्यो थाहा पाउँछौँ तर धेरै किसान साथीहरूले नयाँ हुनुहुन्छ जसले गर्दा उहाँहरूलाई यसको बारेमा जानकारी थिएन जसले गर्दा कुखुरा त हालियो होला कि भनेर हो हालियो तर अहिले गएर यस्तो अवस्था आयो तर मैले पैँतालिस पचास दिन पहिले दस बाह्रवटै भिडियोमा मैले किसान साथीहरूलाई जागरुक गर्नुको लागि भिडियो बनाएको थिएँ बजार अवस्था बुझेर कति चल्ला बिक्री वितरण भएको छ तिहार र दसैँको बिचमा कति कुखुरा निस्किन्छ के भन्छ त्यो डाटा हेरेर मैले भिडियो बनाएर धेरै किसान साथीहरूलाई कुखुरा नहाल्नु होला चल्ला नहाल्नु होला भनेको पनि भनेको थिएँ किनभने दसैँ र तिहारको बिजमा जति दसैँ र तिहारको बिजको लागि भनेर कुखुराहरू उत्पादन हुने थियो चल्ला बिक्री वितरण भइरहेको थियो त्यो डाटाअनुसार चाहिँ अहिलेको रेट कति रहन्छ यति घट्छ भनेर पनि मैले पहिले किसान साथीहरूलाई जानकारी गराइसकेको थिएँ भिडियो मार्फत धेरै किसान साथीहरू त्यो जानकारी लिएर कुखुरा लिए हाल्नु भएन पनि होला तर कतिपय किसान साथीहरूले तैँले हावादारी भिडियो बनाउँछ यस्तो हुँदैन हावादारी मान्छे पाल्नेलाई नपाल्न दिने हो भनेर पनि गाली पनि गरेका थिएँ तर अहिले तपाईँले मेरो पुरानो भिडियो हेरेर अहिले कम्पेयर गर्न सक्नुहुन्छ रेट ट्याक्कै मिलेको छ किनभने हामीले पोल्ट्रीमा मा हेर्ने भने हरेक चिजको जानकारी पहिला अड्कल गर्छौँ कति चल्ला बजारमा गइरहेको छ कति कुखुरा उत्पादन हुन्छ त्यो बेलामा उत्पादन अनुसार चाहिँ बजारमा कति खपत हुन्छ र रेट कति कायम हुन्छ त्यसको चाहिँ डाटा चाहिँ हल्का चाहिँ अड्कल चाहिँ यत्रो वर्ष लामो समयदेखि कुखुरा पालनमा लागिसकेको हुँदा चाहिँ यतिको जानकारी मलाई भएको कारण मैले किसान साथीहरूलाई पहिले नै जागरुक गर्नको लागि भिडियो बनाएको थिएँ र जागरुक गरेको पनि हो तर अहिले अवस्था यस्तै आइहाल्यो र किसान साथीहरूलाई थलै पर्ने गरेर चाहिँ अहिले रेट कायम भएको छ अझै पनि दस रुपियाँ अझै पनि घट्ने अवस्था चाहिँ यहाँ देखिरहेको छ कुखुरा निकै नै नराम्रो तरिकाले चाहिँ कुखुरा बजारमा अहिले जाम भइरहेको छ र साथीहरू यो थियो काठमाडौँ लगायत वरिपरिको जिल्लाहरूको रेट हो दुई सय चालिस रुपियाँ सङ्घको रेट कायम भएको छ र तपाईँकोतिर अहिले कति रेट चलिरहेको छ कतिमा कारोबार भइरहेको छ कुखुरा कस्तो अवस्थामा छ चल्ला कतिमा हालिरहनु भएको छ दानाको रेट कस्तो छ पोल्ट्री व्यवसाय कस्तो चलिरहेको छ यसको बारेमा जानकारी कमेन्ट बक्समा दिन सक्नुहुन्छ जसले गर्दा तपाईँ मार्फत नै अरू किसान साथीहरूले चाहिँ यसको बारेमा जानकारी लिन सहज हुनेछ साथीहरू यस्तै जानकारीको लागि यो आइडीलाई फलो गरिदिनु होला च्यानललाई सब्सक्राइब गरिदिनु होला धन्यवाद